ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै आजको हाम्रो यात्रा भाग 75 मा आइपुगेको छ र आजको कथामा, आजको ज्ञान गंगामा अवगाहन गर्नको लागि उपस्थित रहनुहुने, प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त भागवत प्रेमी आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईं र तपाईंका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। आज हामी 75औं भागमा आइपुग्दा एउटा पर्व, यानी कि यो पितृहरूको पर्व, पितृहरूको यो उत्सवको समयमा हामी छौं। महालय श्राद्धको आज एकादशी हो। एकादशी व्रत पनि हो, एकादशी तिथि पनि हो। यी दुईटै कुराहरू जोडिएर आएका छन्, एकादशी व्रत र एकादशी तिथि। अब यस्तो छ दर्शकवृन्दहरू, धेरैको एकादशी व्रत रहेको छ र कसैको एकछाकी पनि होला द्वादशीको श्राद्धको लागि, र कतिको आज श्राद्ध पनि होला। पितृहरूलाई पनि स्मरण गर्दै हुनुहुन्छ। आज पितृहरू तपाईको द्वारमा आएर, पितृहरू आज हाम्रा सन्ततिहरूले कसरी श्राद्ध गर्छन् भनेर पर्खेर बसेका हुन्छन् र पितृकर्म ठुलो हुन्छ। बुबा आमा नभएको भए आज हाम्रो यो शरीर हुने थिएन। त्यसैले व्रत उपवासको पनि धेरै ठुलो महत्त्व हुन्छ। अब एउटा कुरो मैले आज बजाउनै पर्छ। अब अहिले के छ भने नि, सम्प्रदायहरू साह्रै धेरै भए, तर साह्रो कुरो मिलाउन गाह्रो छ है भक्तवृन्दहरू। कस्तो होस् भने नि, यो कर्मकाण्डका कुराहरूमा चाहिँ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, बुझ्नुभयो नि, पूर्व मेचीदेखि महाकालीसम्म श्राद्ध गर्न गइयो भने एउटा पुस्तक बोकेर गइयो भने त्यो पुस्तकले पूर्व मेचीदेखि महाकालीसम्म पनि श्राद्ध गरोस् क्या। तर यहाँ अहिले के भइरहेको छ भने, सम्प्रदायहरू विभिन्न, सम्प्रदाय अनुसार पुस्तक तयारी भए। आज के भयो त भनेर भन्दा, सम्प्रदायमा सबै संख्याहरू लोप हुँदै हुँदै जाँदैछन्। अब त्यो सम्प्रदाय त छन् सबै कति पहिले, अब अहिले नयाँ आउँदो पिँढीमा धेरै घटिसके। त्यो हुँदाखेरि अब त्यहाँ कर्मकाण्ड गर्ने मान्छे पाइँदैन, त्यो पुस्तक पढ्ने मान्छे पाइएन। गुरुकुल धेरै छन्, संस्कृत गुरुकुल अध्ययनहरू धेरै ठाउँमा भइरहेका छन्, तर सम्प्रदायहरू एउटा मठ मन्दिरमा मात्रै सीमित छ। त्यसैले आज मैले भन्न खोजेको के हो भने, हामीले ठिक छ, जुन दीक्षा, जुन गुरु परम्परा बहुत राम्रो छ, बहुतै राम्रो छ, त्यसलाई बहुत फलो गर्नुहोस्, गुरुहरूलाई सम्मान गर्नुहोस्, गुरुहरूले दिएका मन्त्रहरू जाप गर्नुहोस्। तर के हो भने, कर्मकाण्डका कुराहरू चाहिँ हाम्रो देशमा हाम्रो यो परम्परा अनुसार मिल्दोजुल्दो भयो भने साह्रै आनन्द आउँथ्यो। बहुत दुःख लाग्छ। कसैको घरमा श्राद्धमा हवन गर्ने, कतिकोमा पिण्ड सुरुमै दिने, अनि तर्पण अन्तिममा दिने, कतिकोमा तर्पण पहिले दिने। यो सम्प्रदायको कुरो गरेको है। त्यसो भएको हुनाले नि यसो गर्ने एउटा सबै हुन त, यो तपाईँहरू त अनभिज्ञ हुनुहुन्छ। यहाँ त गुरुहरूले जसो जसो गरिदिनु भयो त्यसै त्यसै गर्ने हो। त्यही भएको हुनाले यो कुरोलाई चाहिँ अलि मिल्नु पर्यो कि हामी सम्प्रदायका गुरु आचार्यहरूले पनि अलिकति यो कुरालाई फलो गर्नुपर्छ। ठिक छ, जो गुरुबाट प्रभावित हुनुभयो उहाँलाई मान्नुहोस्, उहाँले दिएको मन्त्र जपौँ, टीको त्यही अनुसारले लगाउनु होला, ठाडो तेर्सो थ्याप्चो जस्तो छ। तर के हो भने, कर्मकाण्ड आफ्नो तरिकाले यहाँबाट चलायौँ भने नि भोलि यो कर्ममा पनि मानिसहरूको श्रद्धा बढ्छ। धेरै कुरा छन् यस विषयमा। अब मैले भन्न खोजेको के हो भने, एकादशीका दिनमा श्राद्ध गर्नु हुँदैन भन्ने पनि छ कतिको धारणा। कतिको धारणा एकादशीको दिन श्राद्ध गरिन्छ। अब श्राद्ध पर्यो एकादशीको दिन त गरियो, तर के हो भने अब अन्न खाने कि नखाने, पितृप्रसाद खाने कि नखाने, त्यहाँ अल्झिएको छ कुरो। एउटा कुरो त के भन्छु भने, निर्णय सिन्धुमा एउटा श्लोक छ, त्यो म यहाँहरूलाई सुनाउँछु। श्राद्ध विघ्न समुत्पन्ने अभिज्ञातामृते हनि एकादश्याम तु कर्तव्यम कृष्ण पक्षे विशेषतः। कस्तो राम्रो कुरो छ निर्णय सिन्धुमा भने, एकादशीका दिन वैकुण्ठको ढोका खोलिन्छ। त्यसैले अरू समयको श्राद्ध रोक्यो भने कि औँसीमा कि एकादशीमा गरिन्छ। श्राद्ध विघ्न समुत्पन्ने अभिज्ञातामृते हनि, अथवा कसैको तिथि थाहा छैन भने एकादशी तिथिकै दिन श्राद्ध गर्दैन। त्यो बहुत राम्रो कुरो छ। के हुन्छ त्यसले, किनकि कृष्ण पक्ष विशेषतः भनेको कृष्ण पक्षको मात्रै भन्न खोजेको होइन, दुवै पक्षकै सङ्केत गरेको हो। अब त्यसैले अब यहाँ कहाँ भनिएको छ एकादशीमा श्राद्ध नगर्नु भनेर? किन भनेर भन्दा, यो किन आयो त एकादशीमा? कतिवटा सम्प्रदायहरू त्यस्तो हुनुहुन्छ होला, यहाँहरूले एकादशीका दिन पर्यो भने श्राद्ध गर्नुहुन्न, एको दृष्टि किन नगर्ने त? प्रमाण पनि छ, कहाँ के छ त्यो पनि म बुझाउँ आज।
एकोदृष्टि श्राद्धमा मृत्यु भएको तिथिमा नै गर्नु पर्दछ एकोदृष्टि श्राद्ध। अनि मृत्युको तिथिमा एकादशी भए त्यही दिन श्राद्ध गर्नुपर्छ। श्राद्ध तिथिमा गर्ने हो नि त, श्राद्ध भनेको तिथिमा गर्ने कर्म हो नि त। एकादशी तिथि आयो बुवाको गर्ने हो, आमाको एकोदृष्टि आयो गर्ने हो, एकादशी पर्यो खाँदिनँ म अन्न खाँदिनँ भनेर मुहूर्त जुराएर गर्ने होइन नि त हो श्राद्ध। फुर्सदमा मुहूर्त जुराएर गर्ने हो र तिथि गइसकेपछि त सकिगयो। यस्तो छ कि यो अलिकति विडम्बना यो। त्यसैले गुरु आचार्यहरूले पनि यो कुरालाई फलो गर्नै पर्छ, नभए हामी भोलि कहीँका पनि रहँदैन। अरे सनातन हाम्रो घर हो, सम्प्रदाय त कोठा हुन् नि। सनातन घर नै सकिन आँटिसक्यो भनेपछि यो कोठा चोठा कहिलेसम्म सुरक्षित रहन्छन्। त्यसैले श्राद्ध भनेको तिथिमा गर्ने कर्म हो, मुहूर्त जुराएर फुर्सदमा घर सरे जस्तो दोकान खोले जस्तो होइन। तिथि आयो गर्ने, नगर्नु कहाँ भनेको छ? पद्म पुराणमा भनेको छ, ब्रह्मवेद पुराणमा भनेको छ कि एकादशी तिथिमा श्राद्ध पर्यो भने द्वादशीमा गर्नु भन्ने प्रमाण पाइन्छ। त्यसको आशय यो हो कि श्राद्ध सार्नु भनेको होइन। एकादशीको श्राद्ध नगर्नु भनेको एकादशीको श्राद्ध सारेर भोलि द्वादशी बनाउनु भनेको होइन। के भन्न खोजेको भने एकादशीको व्रत भङ्ग नहोस् भन्न खोजेको। एकादशी व्रत जसले नित्य गरिरहेको छ भने एकादशीकै व्रत गरोस्, तर श्राद्ध पनि गरोस्। किनभने एकादशीमा मृत्यु भएको तिथि परेमा श्राद्ध गरेर पितृ प्रसाद अर्पण गरेको अवस्थामा खान पनि सक्छ। होइन म खाँदिनँ नि त, ल ठिक छ श्राद्ध गर्छु, पिण्डदान दिन्छु, खाँदिनँ भन्यो भने चाहिँ नाकबाट गरेर नाकबाट श्वासबाट त्यो बास्ना लिएर त्यो पिण्डलाई सुँगेर गाईलाई दिनु। त्यसो गर्दाखेरि व्रत भङ्ग पनि हुँदैन, पितृ प्रसाद पनि भयो, अरू फलहार खान सकियो, समस्या दूर भयो। होइन तपाईँले यसै के मन लाग्यो 2-4 महिनाको एकादशी लिनुभयो, गर्नुहोस् न पितृ प्रसाद खानुहोस्, केही फरक पर्दैन। यस्तो अवस्थामा एकादश्यामपि श्राद्धं प्राप्तं कुर्यान्न त्यजेत् पितृशेषं समग्राय गवे दत्वा व्रतं चरेत्। मत्स्य पुराण गर्नै पर्यो, एकादशीको श्राद्ध गर्नै पर्यो। अवग्राह्य त्यो सुँगेर गाईलाई दिनु। किनभने नि पितृहरू त तिथिमै आएका हुन्छन् नि त। उहाँहरू आफ्ना पूर्वजहरू हाम्रा पितृहरू जुन जुन कर्ममा जानुभएको, कर्म अनुसार जुन जुन जुनीमा जानुभएको छ, पशु योनिमा गए पनि, वृक्षको योनिमा गए पनि, तिर्यक योनिमा गए पनि, त्यसैले उनीहरूले चाहिँ त्यही रूपमा त्यो अन्न प्राप्त गर्ने हो। उनीहरूलाई के व्रत पर्खिनु पर्यो र पितृहरूले व्रत पर्खिनुपर्छ र? एकादशीका दिन म खान्न भन्छन् र पितृहरू त तिथि पो हो त त्यो। त्यसो भएको हुनाले यो लोकको यहाँको समय तालिका क्यालेन्डर नमिल्न सक्छ। त्यसैले हेर्नु भक्तवृन्दहरू, श्राद्ध कुनै पनि अवस्थामा अवरोध गर्नु हुँदैन, तिथिमै गर्नुपर्छ। त्यसैले श्राद्धमा मृत्यु तिथि ज्ञात नभएमा एकादशीमा गर्नुपर्छ, यो निर्णय त दिएको छ भने। त्यसैले अब एउटा कुरो नि त, श्राद्ध गर्दाखेरि ब्राह्मण पनि एकादशी व्रत लिने परे भने फेरि चुठाउनुको अर्थ के हो भने श्राद्धमा ब्राह्मण चुठाउनु भनेको, चुठाउनुको अर्थ बिहान बोलायो अनि खाना पनि नदिएर हात मात्रै धोइदिइराख्नु भनेको होइन नि त। चुठाउनुको अर्थ आशय त्यो पनि होइन, केही न केही दिनु, सेवा सम्मान गर्नु, जो अन्न खाइन्छ त्यो। त्यसैले भावं ग्राह्य सदा प्राज्ञः त्यक्त्वा वाक्यः वनानेकशः एकादश्यां तिथौ यस्य श्राद्धं कुर्यात् प्रयत्नतः। त्यसैले मृत्यु भएको तिथिलाई छोडेर अर्को तिथिमा श्राद्धको प्रतीक्षा गर्नु भनेको सामान चोरले लिएर गएपछि घरमा ताला लाउनु जस्तै हो। त्यसैले एकादशी तिथिलाई छोडेर द्वादशी तिथिमा एकोदृष्टि श्राद्ध गर्नु भनेको त्यो नगरी समान जस्तै नै, त्यो पितृहरूलाई प्राप्त हुँदैन, चाहे एकोदृष्टि हो चाहे कुप्य भागी भवेन मर्त्य कुर्वन् एकादशीं नृप। महाभारत। ब्रह्मवर्चस्विना पुत्र जायन्ते तस्य विष्मनिः। त्यसैले एकादशी तिथिमा श्राद्ध गर्न मनुष्यले, जसले आफ्ना जसको आमा जसको बुबा एकादशी तिथिमा जानुभएको छ नि, महाभारतले के भन्नु थाहा छ? एकादशीको दिन श्राद्ध गर्नेले त सुन पाउँछन्, सुन चाँदी बाहेक सबै प्रकारका धन प्राप्त गर्दछन्। डाइरेक्ट सुन चाहिँ आउँदैन अरे, तर सुन जस्तिकै धन सम्पत्ति उनीहरूले प्राप्त गर्दछन्। त्यस्तो राम्रो तिथिमा दिवंगत हुनुभएको छ एकादशी तिथिका दिनमा। अब हामीले कुनै गुरुलाई मान्यौँ, सम्प्रदायलाई मान्यौँ, अब एकादशीका दिनमा म श्राद्ध गर्दैन, एकादशीका दिन श्राद्ध गर्दिन, आज व्रत हो भनेर भन्यो भने ती पितृहरूलाई घात हुन्छ कि हुँदैन? ती दुःख हुन्छ कि हुँदैन? हामीले यहाँ के पर्व मनाएको हो र? यहाँ महोत्सव मनाउन आँटेको हो र? होइन नि भक्तवृन्दहरू। त्यसैले एकादशी तिथिमा कसैको मृत्यु भयो भने कस्तो राम्रो तिथि हो, वैकुण्ठको द्वारमा हुनुहुन्छ,
मोक्षको द्वारमा हुनुहुन्छ र हामी पनि यो पितृलाई त नारायणकै लागि अर्पण गर्दैछौँ, भगवानले नि त्यो पुऱ्याइदिनुहोस् भन्दैछौँ भने यहाँ के को त्यो एकादशी र द्वादशी पितृहरूको लागि? एकादशीको सारा द्वादशी किन पुर्याउने? एकादशी नै गर्नुपर्छ। त्यो व्यक्तिले सबै प्राप्त गर्दछ, त्यसको भागी हुन्छ। सुन चाँदीहरू जति त्यो घरमा ब्रह्म तेज पर्छ। एकादशीमा कसैको मृत्यु भयो, त्यो तिथिमा श्राद्ध गर्न पाउनु भनेको त पुत्रहरूको जन्म हुने, सन्तानहरू सुयोग्य हुने। त्यसैले यी सबै प्रमाण हेर्दा पनि एकादशीका दिन श्राद्ध गर्नुपर्दछ। निष्कर्ष यही हो, श्राद्धका दिन एकादशी व्रत पर्यो। अनि एकादशी व्रत पनि गर्ने। सकिँदैन प्रसाद खान मन लाग्छ भने कसैलाई नसोध्ने। धेरै फोन आयो यसपालि, त्यसपालि मैले यहाँहरूलाई यहाँबाट जानकारी गराइहालेको। अरू बेला पनि त ज्ञात हुन्छ नि, जानकारी लिनुपर्छ नि त हो भक्तवृन्दहरू। यस कारणले हो अब आज पितृपक्षको एकादशी, यो एकादशीको त महात्म्य हामीले धर्मदर्शनमा सुन्नुभएको छ। यहाँहरूले कतिले सुन्दै हुनुहुन्छ होला। भगवानको पूजा गर्दै हुनुहुन्छ। पितृहरूको अगाडि शालिग्राम भगवानको अगाडि पानी राखिदिने, तुलसी पत्र छोडिदिने, तिल के छन् रुबो जे छ कुशहरू छ राखिदिने। त्यो जललाई फेरि बेलुकाको बिहान राख्ने, बेलुकाको समयमा फुलबारी पौधाहरूमा लगाइदिने। पितृहरू बहुत सन्तुष्ट हुने आजको एकादशी हो। किनभने नि भक्तवृन्दहरू, एकादशी व्रत भनेको नि धेरै ठुलो एउटा यज्ञ हो। अब हामीले हेर्नु त कहिले कहिले ब्राह्मणहरू पढाउन पनि पाउँदैनौँ। कस्तो जमाना आयो, अब इन्टरनेटमै कथा सुनाउनु पर्ने हो। सामाजिक सञ्जाल यो युट्युबबाटै कथा सुनाउ, तर मजा आएको छ नि त यसपालि। बहुत आनन्द आयो जीवनमा। बहुत आनन्द आएको छ। यस कारणले तपाईँ हामी सबैलाई आनन्द प्राप्त भएको छ हो नि त। कहिले कहिले कथामा जान्छौँ, मन हुँदैन क्या, फेरि ध्यान हुँदैन। कहिले कहिले त कथामा गएर यसो व्यासीको कथावाच्यको मुख हेरे जस्तो गर्यो, ध्यान त स्वाट्टै अन्तै पो गएको हुन्छ त। भक्तवत्सल भगवानको जय हो त। थाहा, अरे यो कहाँ घुम्छ नि मन, होइन? त्यसो भएको हुनाले कहाँ घुम्छ। एउटा दृष्टान्त थियो के भने नि, एक ठाउँ गुरुजी पुराण सुनाउन जानुभएछ हो। सायद मैले यो दृष्टान्त सुनाएको छुइनँ होला। पुराण सुनाउन जाँदा पुरा मान्छेको भिड गुरु पनि बडा मिठो तरिकाले पुराण सुनाउनु हुँदो रहेछ। अनि पुराण सुनाउँदै गर्दाखेरि सबै गुरुजीले आँखा चिम्लेर पुराण भन्नुभएको, सबैले छोडेर हिँडिसकेका रहेछन्। पहिले त 1000-2000 जना त हुन्थे पण्डालमा, त्यत्रो मान्छे थिए। भरे 3 घण्टाको कथा सकिएको यसो हेरेको त सबैले छोडेर हिँडेछन्। एकजना बुढी आमा मात्रै अगाडि बसिराख्नु भएको रहेछ। कथा सुनेर अघि नै हिँडिसकेका रहेछन्। एउटा पनि रहन्छन् 2000 जना। गुरुजीले भन्नुभयो बडा राम्रो भयो आमा भन्नुभएछ। किन? यो धेरै कथामा भिडभाड भयो भने पनि साह्रै गज्याङ हुन्छ हो, किनकि श्रोताहरूलाई एकत्रित गर्नै गाह्रो हुन्छ। साह्रै राम्रो भयो, तपाईँ त कमसेकम मुख्य श्रोता बसिदिनु भएछ पुराण सुन्नलाई। भइगयो नि, सुन्ने मान्छे धेरै किन चाहियो? भिडभाड गरेर पनि अनेक विघ्न बाधा हुन्छ। तपाईँ एउटा मात्रै पुराण सुन्नु भएछ आमा, धेरै राम्रो। तपाईँले कथा बुझ्नुभयो भने मलाई पुगिहाल्छ, धेरै चाहिँदैन सुन्ने मान्छे भन्नुभएछ व्यासजीले। पण्डितजीले आमाले पनि झुरुक्क उठेर भन्नुभएछ, गुरुजी तपाईँको पुराण सुन्न बसेको होइन भन्नुभएछ। गुरुजी त यसो जिब्रो निकाल्नुभयो, किन बस्नु भएको त भनेर सोधेको। म पनि अघि उनीहरूसँगै जान्थेँ होला, तपाईँ बस्नु भएको छ नि त्यो व्यासको गद्दीमा, त्यहाँ ओछ्याइदिएको आसन छ नि चकटी, त्यो चाहिँ मैले मेरो घरबाट ल्याएर ओछ्याइदिएको थिएँ क्या। कतिखेर तपाईँ उठ्नुहुन्छ र त्यो चकटी लिएर जाउँ, त्यो आसन लिएर जाउँ भनेर पो पर्खेको त, पुराण सुन्न होइन भन्नुभएछ। भक्तवत्सल भगवानको जय हो, गोविन्द भगवानको जय हो। खालि यो पनि हुनसक्छ कहिले नि त, आलस्य आउन सक्छ। तर हामी कति एक्साइटेड छौँ आज, कति ध्यान छौँ। शब्द केलाउन पाइँदो रहेछ। 4 चोटिसम्म 5 चोटिसम्म पनि यहाँहरूले सुन्नु भएको छ धेरैजनाले यो कथा। त्यसो भएको हुनाले नि यो आनन्द हो क्या। किन अब त्यहाँ व्यासबाट एकचोटि भन्दा त भयो, शब्द दोहोऱ्याउन पाइँदैन। तर यो रेकर्ड गरेको त जतिखेर पनि सुन्दा भयो, आनन्द हो नि त। त्यसैले त्यस्तो परिस्थिति बन्थ्यो कि बा तपाईँ हाम्रो भेट नभएको भए, होइन? त्यसैले समय पनि फुर्सदिलो पनि भयो। फुर्सद नभए पनि आधी घन्टा त फुर्सद जति पनि निस्किहाल्छ। तपाईँहरू सबैले यही भन्नुहुन्छ, आधी घन्टा हामी फुर्सद सुनाउँछौँ, तपाईँले यहाँबाट कथा सुनाइराख्नुहोस् भन्नुभएको छ। चतुर्माससम्म त गर्ने नै हो, त्यस पछाडि पनि केही न केही हेर्दै गरौँ। आखिरी हाम्रो सत्सङ्ग गोता त हामी छँदैछौँ, तपाईँ हामी रहिरहनेछौँ। भगवानका कथा चरित्रहरू श्रवण गर्दै, यही हाम्रो दैव इच्छा बोलिएपछि देवताको इच्छा हो। करते हो तुम कन्हैया सब काम हो रहा है, हामी त के गर्थ्यौँ होला र। त्यसैले एकादशीको व्रत श्रेष्ठ हो। आज एकादशी व्रत पनि हो।
व्रत उपवास भनेको धार्मिक मात्रै महत्त्व होइन यो, एउटा विश्वव्यापी स्वास्थ्य विज्ञान जो आफ्नो अमूल्य जीवनसँग प्रेम गर्छन् र केही महत्त्वाकांक्षा लिएर बाँच्न चाहन्छन्, सबैको लागि जीवनको आवश्यक अङ्ग हो भन्छन् भने त्यस्ता व्यक्तिहरूले व्रत गर्छन्, नभएहरूले गर्दैनन्। केही तमोगुणलाई मारेर सत्वगुण, दया, दान, उपकार, प्रेम गर्नेहरू नि एकादशीको व्रत गर्दछन्, एकादशीको व्रत गर्छन्। त्यसैले पूर्वीय सनातन संस्कृतिको परम्परा चातुर्मासको 4 महिना व्यापी, स्वस्थानी व्यापी अथवा पुरुषोत्तम व्यापी, धनुर्मास व्यापी व्रतहरू बाहेक अरू पनि व्रतहरूमा पनि एकादशीको व्रत गर्नु। कतिजनाले के भन्नुहुन्छ, एउटा मात्रै व्रत लिन सकिन्छ, किन नसक्नु? आस्था आयो, भावना आयो। जस्तो अहिले पितृ आज आयो, ल म आज दिनभरि चाहिँ फल मात्रै खान्छु, बेलुका एक छाक म चाहिँ रोटी खान्छु भनेर पनि बस्नु भयो भने यो पनि त एउटा मनमा कामना आयो भने राम्रो हो नि त। दिउँसो फल खान्छु, लिक्विड तरल पदार्थहरू खान्छु, जुसहरू खान्छु, आज पितृहरूको भक्ति गर्छु, श्राद्ध नगरे पनि उहाँहरूलाई सम्झिन्छु, पूजा गर्छु, कार्यधन्दा गर्छु, यो त महान हो। यो उद्देश्य उड्दै गरेछ कहिले कहिले। आजकल हामी डक्टरले भनेको त खुरुखुरु मान्छौँ, निमोनिया भयो, टाइफाइड भयो, के भयो, 21 दिनसम्म केही खानु हुँदैन भन्दा हुन्छ भन्छौँ। त्यसैले बेला बेला व्रत गर्दै गरौँ क्या, नभए भगवान्ले डक्टरको कान फुक्नुहुन्छ। के भगवान्ले भन्नुहुन्छ अरे डक्टर साहब एकादशी त एउटा पनि गरेको छैन, रामनवमी पनि गरेन, शिवरात्रि पनि गरेन, एक काम गर्नु न डक्टरको कानमा क्या। डाक्टर साहबले भन्नुहुन्छ के भगवान् भन्नु न छिटो भनेपछि भगवान्ले भन्नुहुन्छ यसले धेरै वर्ष भयो व्रत नगरेको, 60 पुगिसक्यो, एउटा पनि एकादशी गरेन, अनि अब 20-22 दिन एकैचोटि अनि डाक्टरले भन्नुहुन्छ ल सुन्नु है, तपाईलाई धेरै ठुलो रोग लाग्नेवाला छ, 20 दिनसम्म चामल नखानु, अर्थकै खानु। भन्दा हस् डाक्टर साहब, बाँचिन्छ भने त म के गर्दिनँ र आजैदेखि अन्न त्यागिदिए। अन्न खाने हुँदैन डाक्टरले, चिनी खाने डाक्टरले भनेको हुँदैन, नुन न डाक्टरले भनेको हुँदैन। त्यसैले भगवान र डाक्टरको सम्बन्ध जरुर केही न केही होला, त्यो पछि म गर्नेछु है, भण्डाफोर पछि गर्नेछु। त यहाँ त्यही भन्नुहुन्छ। त्यसैले महत्त्वाकांक्षा लिनुहोस्, एक कसरी सुरु गर्ने होला, उद्यापन कसरी गर्ने होला, धेरैलाई यो समस्या, केही फरक पर्दैन। भगवानको मूर्तिलाई अगाडि राख्नुहोस्, चन्दन बन्दन फलफुल गर्नुहोस्, कसैलाई सक्नु भए दान गरिदिनुहोस्, सक्यो। एकादशीको त झन् सजिलो छ। धेरैसम्म एकादशी व्रत गर्नुभयो भने कुनै दिन एउटा बाछीको पुच्छर पकड्नुहोस्, नभए बाछी जतिको रकम रहेछ ल म अब व्रत गर्न सकिनँ भनेर राम्रो कार्तिक महिना कुनै समयमा उद्यापन गरिदिनुहोस्। कस्तो आनन्द हुन्छ जीवन, बेग्लै हुन्छ। नभए ल म एक छाक मात्रै अन्न खान्छु एकादशीका दिन, यो गहुँ मात्रै खान्छु, नभए फापर मात्रै खान्छु, फापरले बनेका चिज खान्छु, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। तब हाम्रो व्रत पनि के हुन्छ, सर्वश्रेष्ठ हुन्छ। त प्रभुले पनि हामीलाई मनुष्य जीवन दिनुभएको छ भक्ति गर्नको लागि, आनन्द गर्नको लागि। आजकलको त एकादशी त झन् मजा छ, बडा आनन्द छ। अब यस कारणले गर्दा सबै थोक खान पाइहालिन्छ। व्रतको दिन झन् तरह तरहका फलहरू हुन्छन्, तर पनि के हो भने ढकार नआओस्, व्रतको दिन ढ्याउ नआओस्, व्रतका दिन निन्द्रा नलागोस्, व्रतका दिन हैन, व्रतको दिन एउटा मनमा म भोको छु भन्ने यो भाव नै नआओस्, तब व्रत श्रेष्ठ हुन्छ। हेर्नु न, कुराकानी गर्दा गर्दै धेरै समय भइसक्यो, अब म थोरै नवम स्कन्धको कथा त सुनाउनु पर्छ। सूर्य वंश र चन्द्र वंशको वर्णन छ नवम स्कन्धमा। एक त भगवान श्री राम जस्तो सरल त कोही पनि भएन, किनकि सूर्य वंशमा राम आउनुभयो, चन्द्र वंशमा भगवान कृष्ण आउनुभयो। राम नाम जस्तो सरल त यो दुनियाँमा अरू केही पनि छैन। उहाँको लीला पनि सरल छ, रामको नाम पनि सरल छ। एउटा अक्षर पनि राममा संयुक्त छैन क्या। कृष्णमा त कति छ हेर्नु त, दायाँ बायाँ कति छ, तर राम कहीँ संयुक्त स्वर नै छैन, यति सरल। एउटा कुरो तपाईँहरूलाई मात्रै भन्छु ल, अरूलाई धेरै हल्ला नगर्नु। राम भन्न सजिलो छ, कृष्ण भन्न अलिकति अप्ठ्यारो छ। कतिजना जो वृद्ध हुनुहुन्छ नि, जो अलिकति अशक्त हुनुभयो र अगाडिका दाँतहरू छैनन् भने राम भन्दा पनि रेम नै हुन्छ, राम नै हुन्छ। तर कृष्ण भन्न खोज्नुहोस् त जिब्रो लटपटिने सम्भावना हुन्छ। दाँत नहुँदा है पछि हामीले अनुभव गरिरहेको, जसको दाँत अगाडिका हुँदैनन्, कृष्ण भनेर पुरा भन्न खोज्दाखेरि बडा जिब्रो घुमाउनु पर्ने हुन्छ, लटपटिन सक्छ। तर राम त आइ नै रहन्छ, बहुत सरल राम, बहुत सरल। जे भन्नु
अब रामको नाउँ एउटा पनि अक्षर संयुक्त, कृष्णको नाममा एकै अक्षर सरल छैनन् फेरि। संयुक्त अक्षर मात्रै छन् कृष्णमा। राम दिनको 12 बजे आउनुभयो दिउँसो, कृष्ण रातिको 12 बजे आउनुभयो। एउटा मध्याह्नमा आउनुभयो, एउटा रात्रिमा आउनुभयो। एउटा राजा दशरथको भव्य राजप्रसादमा अवतरित भए राम, अर्को चाहिँ कंसको कारागारमा। त्यसैले रामजीलाई चिन्नु सम्झनु सरल छ, तर कृष्णलाई सम्झनु, कृष्णको चरित्रलाई मनन गर्नु धेरै गाह्रो। वैवस्वत मनुको त यो कल्प विस्तार हुँदै हो। उनको घरमा तमाम स्त्री पुत्रको लागि यज्ञ गरिए, स्त्री भए, यी धेरै कुराहरू छन्। अनि अब उनकै घरमा गएर उनकै त्यो परम्परामा वंशमा गएर एकजना बडा धर्मात्मा तपस्वी ज्ञानी राजा भए, जसको नाम भयो अम्बरीश। इनको चरित्र साह्रै सरल छ भागवतको नमस्कारमा, अति दिव्य। अम्बरीशको जन्म भयो। अम्बरीश भनेको मर्यादा भक्तिका आचार्य हुन्। मर्यादा भक्तिका आचार्य हुने यिनी भगवान सधैँ प्राप्त गर्ने मार्गमा लागे। अम्बरीशको अर्थ पनि के हो भने, अम्बरको अर्थ हो आकाश, ईशको अर्थ हो ईश्वर। आकाश भित्र पनि छ, बाहिर पनि। जसको भित्र बाहिर सबैतिर ईश्वर छन्, ती मात्र अम्बरीश। अम्बरीश चारैतर्फ जसलाई परमात्मा देखिन्छन्, त्यो हो अम्बरीश। अम्बरीश बहुत भक्त थिए। भगवानका चरणमा, भगवानका वाणी, भगवत गुण वर्णनमा, हात अनि हातद्वारा हरि मन्दिरको सरसफाइमा, गोडा प्रभुको क्षेत्रादिको पदयात्रामा, कान भगवानका उत्तम कथाहरू श्रवणमा, दुवै नेत्रहरू भगवानको मूर्तिको दर्शनमा व्यस्त रहन्थे र शिरले उनी भगवान श्री नारायणलाई, श्री कृष्णलाई सधैँभरि वन्दना गर्दथे। शिरो ऋषिकेश पदाभिवन्दने पादौ हरिर क्षेत्र पदानुसर्पणे। आहा, बहुत राम्रो। आखिर यो शरीर हामीले किन पाएको त हो भक्तवृन्दहरू? यो आँखा छ नि, कहिले कहिले आँखाले देखेन भने डाक्टरकामा जान्छौँ, डाक्टर साहब अब त पुरै म त देख्थिनँ त केही पनि, के भएको, जालो लागे जस्तो भयो भन्छौँ। डाक्टरले यसो गर्छ, औषधि दिन्छ, अनि यसो चस्मा लाएर छर्लङ्ग भयो भने धन्यवाद भन्छौँ हामी। ल हेर्नु त, त्यो डाक्टरलाई के भन्छौँ हामी? धन्य धन्य, ती डाक्टर त कति राम्रा, म त आँखाले त देख्दिनँ, त्यही छर्लङ्गै भयो अब त भनेर डाक्टरलाई मात्रै धन्यवाद दिन्छौँ। जसले जन्मिँदैखेरि हामीलाई दृष्टि दिएर पठाइदियो, त्यो दृष्टिको शक्ति दिएर पठाइदियो, त्यसलाई त कहिले पनि थ्याङ्क यू गड, हे भगवान तपाईँलाई धन्यवाद भन्यो। आँखा बिरामी हुँदा डाक्टरले औषधि गर्दै डाक्टरलाई धन्यवाद दिउँ, तर त्यही आँखा दिएर आँखा रतन बनायो, जसले आँखा रतन बनायो, प्रभुको अगाडि सामु दीपम के जलाऊं। अरे जसले आँखा दियो, जसले नेत्र दियो, कान दियो, यसमा त शक्ति पनि दिएको छ। आँखा मात्रै राखिदिनु भएन नि त हो भक्तवृन्दहरू, कान मात्रै राखिदिनु भएन, कानमा कति शक्ति दिनुभएको छ, कति विज्ञान छ। एउटा मोबाइल मात्रै त्यो हेलो गर्दाखेरि उहाँ विश्व ब्रह्माण्ड देखियो भने हे विज्ञानको युग भनेर हामी खुसी हुन्छौँ। शरीर कति विज्ञान भएछ बुझ्नु त। आँखाले हेरिरहेको छ, कानले सुनिरहेको छ, कर्महरू त्वचाले विज्ञान, शरीरका सबैले अवयवहरूले काम गरिरहेका छन्। कति विज्ञानमय छ यो शरीर। यो कसले बनाएको? भगवानले, परमात्माले। त उसलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? पर्छ नि होइन भक्तवृन्दहरू। त्यसैले चतुर्मास कथाको भाव के हो भने, तपाईँहरू पूजापाठमा व्यस्त रहनुहोस् भन्न खोजेको होइन ना। मैले आजसम्म सायद त्यो भनेको पनि छैन होला। बिहानको पूजा बढाउनुहोस्, 1 घन्टा पूजा गर्नुहुन्थ्यो भने 2 घन्टा बढाउनै पर्ने रहेछ, आजसम्म आएको छ भन्नु त छैन। बरु 1 घन्टा गर्नेलाई आधी घन्टा मात्रै गर्नुहोस्, सर्लाक सुरु गर्नुहोस्। कुनै दिन हाई आउँछ, अल्छी आउँछ, दियो बाल्नुहोस्, कलशमा पानी राख्नुहोस्। आज मलाई दिन ठिक लागेन भने बाद बाँकी मोडिहाल्यो, आफ्नो कम गर्नु। किन मन लागेन? आनन्द किन लाग्यो? चतुर्मास कथाले यो भन्छ हामीलाई भक्तवृन्दहरू। त यो हो हामीले पनि के गर्ने, यी शरीरमा जुन सिस्टम पायौँ यसले ईश्वरलाई थ्याङ्क यू गड भन्ने। अस्ति एकजना आमाले गाउँमा पुराण भन्न गएको थिएँ क्या, के भन्नुभयो थाहा छ? गुरुजी साह्रै चित्त बुझ्यो कथामा, तर एउटा कुरो मलाई साह्रो शङ्का लाग्छ हो भन्नुभयो। किन? यो भगवानले सबै शरीरका अङ्गहरू ठिकै बनाउनु भएछ कि गुरुजी, यो कान चाहिँ किन दिनुभएको हो भन्नुभयो क्या ती आमाले। यो कान चाहिँ किन दिएको? अनि सुन्नु परेन त आमा भनेर भने नि त मैले। अनि आमाले भन्नुभयो होइन क्या, कानको यो लोती क्या, लोती बाहिरको हुन्छ नि, त्यो लोती चाहिँ किन दिएको त? लोती किन दिएको त?
त्यो पुवाल मात्रै राख्दै आखिर कान सुन्नु न थियो, यस्तो लोती अगाडि झुन्डाउँदा मान्छे राम्रो पनि देखिएन, सकल पनि, यो लोती चाहिँ नबनाइदिएको हुन्थ्यो नि त भनेर भन्नुभयो आमाले। मैले पनि यसो विचार गर्दा त कुरो हो कि जस्तो पनि लाग्यो, तर होइन आमा भने। किन? सुन्नु भगवानले कानमा यो पुवाल मात्रै बनाइदिएको भए पनि हुन्थ्यो, लोती नझुन्डाइदिएको भए हुन्थ्यो। यो लोती किन दिएको थाहा छ आमा भने? किन भन्नुभयो, बुढेसकालमा चस्मा टाङ्नको लागि। गोविन्द भगवानको जय हो। वृद्ध अवस्थामा कि वृद्ध अवस्थामा होइन हो, अहिले त 15 वर्षको बच्चाले चस्मा लगाउनु परेको छ, हेर्नु त। ए बाबा तपाईँहरू अब आफै सोच्नु न हो, ल भगवानले यो कानमा शक्ति मात्रै दिएको थियो, पुवाल मात्रै थियो, अनि यो लोती थिएनन् भने चस्मा कहाँ टाङ्नु भन्नु त? डाक्टरले कस्तो काँटी ढुन्ड्याउँथ्यो होला, यहाँ कस्तो नराम्रो देखिन्थ्यो होला त्यही। यो काँटी ठोकेर त्यो चस्मा ओढाउँदा राम्रो देखिन्थ्यो भन्नु त? देखिँदैन थियो। अब चस्मा कुरो नगरौँ न, अहिले मास्ककै कुरो गरौँ न ल। मास्क कसरी अडिन्थ्यो होला आफै विचार गर्नु त। यो कान नहुने हो भने नि कुन होइन, धेरै गाह्रो पर्थ्यो नि त, महँगो पर्थ्यो होला अरू सिस्टमले मास्क ल्याउँदा। धेरै गाह्रो पनि थियो नि त, त्यहाँ चुम्बक लगाउनु पर्थ्यो, के लाउनु, नाकमा मात्रै ठ्याक्क अडिने। तर कस्तो सजिलो क्या, यसो डोरी बनाइदियो, पछाडि लगेर झुन्डाइदियो कानमा। लु हेर्नु त, भगवानलाई सबै थाहा रहेछ नि त। चस्मा लाउँछन्, रोग आउँछ, कोरोना हुन्छन्, मुखबाट रोग पस्छ, सुरक्षित हुन्। गोडाबाट रोग पस्छ र पस्दैन, गोडाबाट रोग लाग्दैन, शिरबाट कसैको भगवानलाई थाहा त्यो मुखैबाट रोग सर्छ, त्यसैले कान पनि ठिक ठाउँमा दिनुभयो क्या। त्यसैले त्यो गडलाई धन्यवाद दिनुपर्छ नि त हो। अरू केही नभए पनि चतुर्मास कथा सुनेर थ्याङ्क यू गड, हे ईश्वर धन्यवाद शुक्रिया, किन आज तपाईँले गरेर नि आज हामीले यो सुरक्षित रहने मौका पायौँ। यहाँ यो शरीरका एक एक अङ्गहरू त्यस्ता छन्। त मैले भन्न खोजेको के हो भने, अम्बरीशको चरित्रमा अम्बरीश के भन्थे, हात खाली भयो भगवानका मन्दिरहरू गएर पोतिदिइहाल्थे क्या। भगवानका मूर्तिहरूमा गएर स्पर्श गर्ने, छुने, प्रभुको सभा गर्ने, अनि हातहरूले भगवानका मन्दिरको सरसफाइ गर्ने, फुल टिप्ने, चन्दन गोट्ने, गोडाले भगवानका मठ मन्दिरहरूको परिक्रमा गर्ने। अलिकति समय रह्यो कि कथा सुन्न बसिहाल्थे। सबै भगवानको लागि समर्पित त हौँ हामी। पूजा गर्नुस् नगर्नुस् म त्यो भन्दिनँ। त्यसैले कतिजनाले चतुर्मासको कथा सुनौँ भनेर भन्दा ए पूजा गर्न लाउनुहुन्छ होला, फुल चढाउनु पर्छ होला भनेर आत्तिनु पनि भएको होला कतिजना। नो, तपाईँहरूलाई कुनै कार्यमा डिस्टर्ब गर्दैन। भागवत कथाले भन्नुहुन्छ जस्तो व्यवहार त्यस्तै हाम्रो चाहिँ के हुनु पर्यो, गति, भक्ति, शक्ति बनाउन हामीलाई संयम दिन्छ भागवतले। राजा अम्बरीशको चरित्र त यो थोरै समयमा वर्णन गर्न सकिँदैन हो। अब फेरि थाहा छ, एकादशीको व्रत राजा अम्बरीश गर्थे। एकादशीको व्रत नै गर्थे। आज एकादशी हो नि त होइन। एउटा निषेध व्रत हुन्छ, एउटा परिपालन व्रत हुन्छ। निषेध व्रत भनेको चाहिँ के खाने के नखाने भनेर निषेध गरेका कुराहरू हुन्, पालना गर्ने सक्नेले पालना गर्ने। परिपालना एकादशीको व्रत हो। महात्म्य सुन्छु, कथा सुन्छु, दियो बाल्छु साँझमा, अनि सकेको गर्छु, यो पनि त परिपालन हो नि त। एकादशीमा श्रेष्ठ यो हो। र एकादशीको व्रत गरे भगवानले उनलाई सुदर्शन चक्र दिनुभयो। दुर्वासा ऋषिलाई भोजन ग्रहण गराउन खोजे, दुर्वासा ऋषिले कृत्य प्रयोग गर्नुभयो। अम्बरीशलाई नष्ट गराउने बेलामा स्वयं सुदर्शन चक्रले अम्बरीशको रक्षा गरे, कृत्यलाई नाश गरिदिए। दुर्वासा ऋषिले भगवान सारा ब्रह्माण्डमा जानुभयो, सुदर्शन चक्रले दग्ध पार्न खोज्दा कहीँ पनि बच्न सक्नु भएन। अम्बरीशसँगै आएर क्षमा मागे, भगवानले पनि क्षमा दिनु भएन। किन भगवानले भन्नुभयो, सुन दुर्वासा, तिमीले एउटा गल्ती गर्यौ के, जो भक्त सम्पत्ति पाएर, पत्नी पाएर, छोराछोरी पाएर पनि यी सबै चिजहरू भगवानका हुन् भनेर जो राज्यको उत्तराधिकारी गर्छ, राज्य गर्छ भने त्यस्ता भक्त लक्ष्मी भन्दा पनि मेरो लागि प्यारा छन्। हुन चाहिँ होस् धनी छ, अरबौँपति छ, तर सबै भगवानको प्रसाद हो भनेर ये दारगार पुत्राप्तान् प्राणान् वित्तमिमं परम हित्वा मां शरणं याताः कथां त्यागतुं समुच्चये। म कसरी त्याग गर्न सक्छु र? जसले आफ्नी पत्नी, पुत्र, घर, स्वजन, धन, दौलत, रुपियाँ सबै भगवानको हो भन्छ। भगवानलाई चाहिँदैन त्यो। के भन्छ त्यो बुद्धिमानीले, यो सबै भगवानको हो, म चाहिँ यहाँ स्वीकार गरिरहेको छु भन्छ भने त्यस्ता व्यक्तिलाई त म लक्ष्मीलाई बरु त्याग दिन सक्छु, तर त्यस्ता भक्तलाई म त्याग्न सक्दिनँ। किन? म यदि कसैको वशमा छु भने साधवो हृदयं मह्यं साधूनां हृदयं त्वहम्। म मेरा भक्तजनहरूको हृदयमा हुन्छु, उनीहरूको हृदयले, उनीहरूको भक्तिले मलाई बाँधेको हुन्छ।
त्यसैले तपाईले पनि अम्बरीशमाथि तपाईले के गर्न आँट्नुभयो, कृत्य प्रहार गरेर आज जुन उनलाई नाश गर्न आँट्नुभयो, मेरो चक्रद्वारा नि उनको सुरक्षा भयो। दुर्वासा ऋषिले गएर अम्बरीशसँग क्षमा याचना मागे र अम्बरीशले दुर्वासा ऋषिलाई क्षमा दिनुभयो, सँगै बसेर भोजन ग्रहण गरे। यो कथाबाट हामीले बडा धेरै ज्ञान लिन सक्छौं। भक्ति मार्गमा नि दुर्वासा भनेको दुर्वासना हो। धेरै बाधा उपस्थित हुन्छ, कति हो कतिको त सबै बाधै बाधा छ जिन्दगीभरि। त्यो आफू पनि व्रत नगर्ने, दियो बालेको पनि हेर्नै नसक्ने दुर्वासना, किनकि उसको जीवनमा त जुनै जो दुर्वासना छ नि त, श्रीमतीले दियो बालिन् भने पनि गएर हप्काउने वाला दुर्वासना, त्यो दुर्वासना क्या, त्यो त जन्म जन्मान्तरको दुर्वासना छँदैछ नि हो। अनि मै ठुलो यो केही हुँदैन, पूजा पाठ गरेर सबै ढोङ हो, यो दुर्वासना उसको छ भने त्यस्तो दुर्वासनाले भरिएको हृदयमा भक्ति के हुन्छ, बाधा रूप हुन्छ। त्यो भक्ति आफूले त गर्दैन, अरूलाई पनि बाधा पुर्याइदिन्छ, टच्चर दिन्छ क्या। दुर्वासना हटोस्, दूषित भावना हटोस्, परमात्माका हामी अवश्य हुनेछौँ। आजको कथा सत्संग यही सम्पन्न हुने बेला भइसक्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँ हामी सबैको मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।